साथीहरु तपाईले AutoCAD को लेयर सेक्सनमा डेप पोइन्ट लेयर देख्नु नै भएको होला। आजको भिडियोमा म तपाईलाई डेप पोइन्ट लेयरबाट ड्रइङ बनाउँदा आउने प्रब्लमको बारेमा बताउने छु र यो भिडियोबाट तपाई डेप पोइन्ट लेयरमा हामीले किन ड्रइङ बनाउँदैन भन्ने बारे बुझ्नु हुनेछ। साथै यो लेयरबाट ड्रइङ बनाउँदा आउने सबै प्रब्लमको बारेमा थाहा पाउनु हुनेछ र यसको सोलुसन नि म यही भिडियोबाट बताउने छु। सो भिडियोलाई लास्टसम्म हेर्नु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हेलो र नमस्ते, तपाई हेर्दै हुनुहुन्छ सिभिल सोलुसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु हेर्न सक्नुहुन्छ मैले आफ्नो पीसी को स्क्रिन शेयर गरिसकेको छु र यहाँ चाहिँ मैले AutoCAD पनि खोलेर राखिसकेको छु। यहाँ हैन तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले चाहिँ एउटा ड्रइङ पनि ओपन गरेर राखेको छु र साथीहरु यो हेर्न सक्नुहुन्छ यो ड्रइङ चाहिँ लेयरमा बनेको छ। तपाईहरुलाई कलर एउटै देखिए पनि यो चाहिँ मैले लेयरमा बनाएको छु र त्यो कसरी थाहा पाउने म तपाईहरुलाई एकचोटी देखाउन चाहन्छु। जस्तै कि साथीहरु म यहाँ हैन एउटा दुईटा लाइन चाहिँ यहाँ सिलेक्ट गर्छु र यहाँ हेर्न सक्नुहुन्छ यहाँ 0 लेयरमा बनेको छ यो ड्रइङ चाहिँ। र त्यस्तै साथीहरु म यहाँ तलपट्टि यहाँ सिलेक्ट गर्छु र यसरी यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि मैले सिलेक्ट गरे यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो डेफ पोइन्ट लेयरमा बनेको छ। र साथीहरु मैले चाहिँ यहाँ कुनै अब्जेक्टहरु चाहिँ डेफ पोइन्ट लेयरबाट बनाएको छु भने कुनै चाहिँ 0 र कुनै चाहिँ हेर्न सक्नुहुन्छ यहाँ डोर भन्ने लेयर पनि रहेको छ र अरु पनि लेयर छन् यहाँ, तर मैले यहाँ तीनटा लेयरको मात्रै युज गरेको छु यो ड्रइङमा। र मुख्य कुरा साथीहरु आज चाहिँ हामी यो डेफ पोइन्टको बारेमा छलफल गरिरहेका छौं र तपाईहरुलाई थाहा पाइसक्नुभयो यो ड्रइङ चाहिँ डेफ पोइन्ट लेयरबाट पनि बनेको छ। अब चाहिँ साथीहरु हामी सबभन्दा पहिला चाहिँ हेरौं कि यो ड्रइङ डेफ पोइन्टबाट बनाएपछि हामीलाई के प्रब्लम चाहिँ आउँछ भनेर। र साथीहरु म तपाईहरुलाई त्यो प्रब्लम देखाउन चाहन्छु। जस्तै साथीहरु अब चाहिँ यो डेफ पोइन्टबाट बनाएको लेयर सहितको यो पुरै ड्रइङलाई चाहिँ म प्रिन्ट गर्न चाहन्छु भने के हुन्छ हेरौं है त। म PLOT प्लट हान्छु र इन्टर गर्छु र हेर्न सक्नुहुन्छ म प्लटमा आइसकेको छु। अब म यहाँ प्रिन्टर र प्लोटर चाहिँ म यहाँ चुज गर्छु र यहाँ चाहिँ DWG टु PDF चुज गर्छु र यति कुरा चुज गरे मैले। यो चुज गर्सके साथीहरु अब चाहिँ म यहाँ हेर्न सक्नुहुन्छ वाट टु प्लटमा चाहिँ डिस्प्लेको ठाउँमा म विन्डो सिलेक्सन गर्छु र यहाँबाट क्रस विन्डो सिलेक्सनबाट म यति अब्जेक्ट चाहिँ सिलेक्ट गर्छु र यो सिलेक्ट गरिसके सेन्टर द प्लटमा अप्सनमा जान्छु र यहाँ हामी अहिले पेपर साइज केही चुज गर्दैन। यति चुज गरेर चाहिँ म एकचोटी तपाईहरुलाई पोर्ट्रेटमा देखाउन चाहन्छु। पोर्ट्रेट मैले सिलेक्ट गरे यता र म प्रिभ्यू गर्न चाहन्छु र प्रिभ्यूमा हेर्न सक्नुहुन्छ यो ड्रइङ चाहिँ आधा मात्रै आएको छ। र साथीहरु तपाईहरुले अब चाहिँ बुझिहाल्नुभयो डेफ पोइन्ट लेयरबाट बनाउँदा चाहिँ के प्रब्लम आउँछ। र तपाई हेर्न सक्नुहुन्छ साथीहरु डेफ पोइन्ट लेयरबाट बनाएको जति पनि लेयर छ हाम्रो त्यो चाहिँ प्लट भएन, अर्थात त्यो चाहिँ प्रिन्ट पनि हुँदैन र प्लट पनि हुँदैन। र यो प्रब्लम चाहिँ साथीहरु जुन अब्जेक्ट चाहिँ डेफ पोइन्ट लेयरबाट बनाएका थियौ त्यही अब्जेक्टमा मात्रै आउँछ। जस्तै साथीहरु तपाईहरुलाई यहाँ तलपट्टि देखाउन चाहन्छु, म यसलाई क्यान्सल गर्दिन्छु र यति यो तलको भाग हेर्न सक्नुहुन्छ यो सबै डेफ पोइन्ट लेयरबाट बनेको छ। एकचोटी म तपाईहरुलाई यति नै सिलेक्ट गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ यो चाहिँ डेफ पोइन्ट लेयरबाट बनेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो डेफ पोइन्ट लेयरमा छ र डेफ पोइन्ट लेयरमा जति पनि अब्जेक्ट बनेका हुन्छन् त्यो चाहिँ हामी प्रिन्ट गर्न सक्दैनौं र यो चाहिँ प्रब्लम आउने गर्छ। त्यसैले साथीहरु तपाईहरु कहिले पनि डेफ पोइन्ट लेयरबाट प्रिन्ट गर्ने जति पनि कुराहरु छन् ती प्रिन्ट गर्ने कुराहरु चाहिँ डेफ पोइन्ट लेयरबाट नबनाउनु होला। जस्तै साथीहरु तपाईहरु कुनै कुराहरु प्रिन्ट गर्न चाहनुहुन्न त्यो कुरा चाहिँ तपाईहरु डेफ पोइन्टबाट बनाउन सक्नुहुन्छ र त्यसैको लागि साथीहरु यो डेफ पोइन्ट लेयर पनि अटोमेटिकली क्रिएट हुन्छ। जुन कुरा तपाई प्रिन्ट गर्न चाहनुहुन्न त्यो कुरा चाहिँ तपाई डेफ पोइन्ट लेयरबाट बनाउन सक्नुहुन्छ र जुन कुरा चाहिँ तपाई प्रिन्ट गर्न चाहनुहुन्छ त्यो कुरा चाहिँ तपाई डेफ पोइन्टबाट कहिले झुक्केर पनि नबनाउनु होला। र तपाईहरुले झुक्केर बनाइहाल्नु भयो भने त्यसको सोलुसन चाहिँ के, र अब चाहिँ म साथीहरु तपाईहरुलाई त्यसको सोलुसन चाहिँ बताउँछु। त्यसको लागि साथीहरु हामीले डेफ पोइन्टमा जति पनि अब्जेक्टहरु बनाएका छन् ती सबैको लेयर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने भन्ने हेरौं। म राइट क्लिक गर्छु, यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ क्विक सिलेक्ट भन्ने अप्सन देखाइरहेको छ। मैले राइट क्लिक गरे त्यसपछि हेर्न सक्नुहुन्छ म क्विक सिलेक्टमा चाहिँ क्लिक गर्छु र यो क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो एउटा डायलग बक्स खुलेको छ क्विक सिलेक्टको र यहाँ हेर्न सक्नुहुन्छ प्रोपर्टिज भन्ने अप्सन छ र प्रोपर्टिजमा अहिले चाहिँ कलरमा सिलेक्ट छ र तलपट्टि लेयर छ। यो म लेयरमा सिलेक्ट गर्छु र लेयरमा सिलेक्ट गरिसकेपछि तलपट्टि भ्यालु भन्ने छ। भ्यालुमा यहाँ जति पनि हाम्रो लेयर छ त्यो सबै लेयर चाहिँ यहाँ देखाइरहेको छ।
त्यो लेयर मध्ये हामीले चाहिँ डेप पोइन्ट लेयरलाई सिलेक्ट गर्न चाहन्छु भने म डेप पोइन्ट लेयरलाई चाहिँ सिलेक्ट गर्छु र भ्यालुमा हेर्न सक्नुहुन्छ डेप पोइन्टमा मैले सिलेक्ट गरेँ। यति कुरा गरिसकेपछि म ओके गरिदिन्छु र ओके गरिसकेपछि साथीहरु हेर्न सक्नुहुन्छ मैले डेप पोइन्ट लेयरमा बनाएको सम्पूर्ण कुराहरु एकैसाथ चाहिँ सिलेक्ट भइसकेको छ र यति कुरा सिलेक्ट भइसकेपछि अब चाहिँ साथीहरु हामीले चाहिँ यहाँ जुन यो माथि लेयर भन्ने ट्याब छ यो लेयरमा चाहिँ सिलेक्ट गरेर अरु कुनै लेयर चाहिँ राख्न सक्छौं। जस्तै कि साथीहरु अहिले चाहिँ म यहाँ वाल भन्ने लेयर चाहिँ राख्दिन्छु र मैले वाल भन्ने लेयर राखे र यो जति पनि डेप पोइन्ट लेयरमा बनेको आइटमहरु थियो त्यो सबै वाल भन्ने लेयरमा चाहिँ ट्रान्सफर भइसकेको छ। यति कुरा गरिसकेपछि अब चाहिँ साथीहरु हामीले चाहिँ प्लट गरेर इन्टर गर्यौं र यहाँबाट चाहिँ म यहाँ पीडीएफ चुज गर्छु र पेपर साइज पनि चुज गर्न सक्नुहुन्छ तपाई। म चाहिँ अहिले यहाँ A4 चुज गर्छु र डिस्प्लेमा म विन्डो सिलेक्सन गर्छु र यसरी क्रस विन्डो सिलेक्सन मैले गरे र यति गरिसके साथीहरु म यहाँ सेन्टर द प्लट गर्छु र पोर्ट्रेटमा म लिन्छु र म चाहिँ प्रिभ्यू गर्छु र अब चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यो ड्राइङ चाहिँ प्लट भएको छ। सम्पूर्ण ड्राइङ चाहिँ प्लट भएको छ। अब चाहिँ हामी यसलाई इजिली चाहिँ यसरी प्रिन्ट पनि गर्न सक्छौं र अब चाहिँ साथीहरु म यसलाई क्लोज गर्दिन्छु र क्लोज गर्छु र म यसलाई पनि क्लोज गर्दिन्छु र साथीहरु तपाईहरुले हेरिहाल्नुभयो हामीले चाहिँ यो भिडियोमा चाहिँ डेप पोइन्टबाट आउने प्रब्लमहरु के हुन् र यसबाट कसरी बच्न सकिन्छ र त्यसको सोलुसन चाहिँ के हो भनेर सम्पूर्ण कुरा हेरिसकेका छौं। आशा छ यो छोटो भिडियोमा तपाईले चाहिँ केही नयाँ कुरा सिक्नु भएको होला र साथीहरु यो भिडियो हेरेपछि तपाई अवश्य पनि आफ्नो डेप पोइन्टबाट आको अहिलेसम्म प्रब्लमलाई सोलुसन गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो यदि मन परेको छ भने लाइक कमेन्ट र शेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल।